ओके ल गुड इभिनिङ है त गुड इभिनिङ साथीहरू स्मार्ट जिकेको यो बेलुकाको लाइभ सेसनमा तपाईहरु सबैजनालाई स्वागत छ। खास यो कक्षा बेलुकाको चाहिँ होइन, हाम्रो बिहानै हो। हाम्रो बिहान 6:30 देखि 8 बजेको क्लास हो मेरो चाहिँ। तर के समस्या हुन्छ भन्दाखेरि चाहिँ अब कतिजना साथीहरूलाई क्वेसन होइन अथवा त्यसलाई रिपिट गरेर सुन्नुपर्ने अथवा रिपिट गरेर सोध्नुपर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ सोचे जति प्रश्न चाहिँ हामीले गुड इभिनिङ साथीहरू स्मार्ट जिकेको यो डिस्कस गर्न चाहिँ नभएको कारणले बेलुकालाई चाहिँ एउटा सप्लिमेन्ट क्लास होइन, अगाडिको सप्लिमेन्ट क्लासको रूपमा मैले अगाडि यो टाइममा चाहिँ गराउन चाहेँ। कतिजना साथीहरूको चाहिँ कलेज के अरे अफिसले गर्दाखेरि चाहिँ टाइम नमिल्ने रहेछ, त्यसको लागि एकदमै सरी भन्नुपर्छ मैले, किनभने पछाडिको टाइम नमिल्ने भयो क्या, मिलेसम्म म गरिदिन्थेँ। सो आजको लागि भेरी मच सरी। रेकर्डेड भिडियो हेर्दा भइहाल्छ। सो क्वेसन्सहरू मैले तपाईँलाई अलरेडी अभाइलेबल गरिसकेको छु। सो प्लिज अहिले चाहिँ क्वेसन लेख्न नभन्नु होला है। सो हामीसँग त्यही 40-45 मिनटको टाइम हुन्छ। सो त्यो 40-45 मिनटमा हामीले यो बेलुका क्लास सक्नुपर्ने हुन्छ र क्वेसन्सहरू अलरेडी अभाइलेबल छ। सो केही डाउट भयो भने ग्रुपमा सोद्धा पनि हुन्छ। यहाँ एकजना साथी कसले हो सोध्दै हुनुहुन्छ कि यसरी होइन भनेर, कसले सोध्नु भएको हो उहाँको मैले नाम चाहिँ थाहा पाइनँ, विमलाजी होइन, विमलाजीले यस्तो होइन र भन्दै हुनुहुन्छ। यहाँ के गर्नुभयो, यस्तो होइन र भन्दै हुनुहुन्छ। यो कुन बेग्लै प्रश्नसँग ट्याग गर्नुभयो जस्तो लाग्यो मलाई, बेग्लै प्रश्नसँग ट्याग गर्नुभयो जस्तो लाग्यो है। सो त्यसलाई म एक्चुअली हेरिदिन्छु है त। सो मैले अहिले हेर्न भ्याइनँ त्यो, अब त्यो हेर्नुलाई तपाईँले सोल्युसन गरेर पठाउनु भएको छ के कस्तो छ, म त्यो हेर्छु है त। ल अगाडिको प्रश्नहरूको पनि मैले क्वेसनहरूको उत्तर पठाइदिएको छु जस्तो लाग्छ। अरू प्रश्न छ भने पनि तपाईहरूले मलाई पठाउन सक्नुहुन्छ। तपाईँको ग्रुप अलिकति बिजी ग्रुप रहेछ है। सो पर्सनल क्वेसन्स छ भने मलाई मेसेज गरिदिनुहोस् न है। सो त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई इन्डिभिजुअली मैले डिल गर्न सजिलो हुन्छ। अब तपाईँहरू धेरैजना हुनुहुन्छ, सो बिजी ग्रुप भएकोले गर्दाखेरि तपाईँहरूको क्वेसनहरू चाहिँ कहाँ हराउँछ अनि त्यस पछाडि नेपालको इन्टरनेट त्यही हो, त्यो मेसेन्जरले अगाडिको त देखाउँछ, पछाडिको देखाउँदैन। सो त्यसले गर्दा तपाईँहरूको क्वेसन छुट्न सक्छ। सो के गरिदिनुहोस्, इन्डिभिजुअली मेसेज पठाइदिनुहोस् न। जस्तो मदनजीले होइन, मदनजीले जो मलाई मेसेज पठाइराख्नुहुन्छ, सर यो क्वेसनको उत्तर यो ठिक भयो कि भएन भनेर होइन, मदनजीले हो, मदनजीले क्वेसन पठाइराख्नु भएको हुन्छ। मुनाजीले पनि सोध्दै हुनुहुन्थ्यो है, गीता कुमारीजीले पनि सोध्दै हुनुहुन्छ, अरू साथीहरूले पनि सोधिराख्नु भएको हुन्छ। ल गीता सिंहजीले सोध्नु भएको रहेछ, त्यो गर्न पाएको छैन। गीता सिंहजीले के सोध्नु भएको हो यो, ल ठिकै छ, त्यो म अब अहिले यो क्लास पछाडि समय मिलाएर हेरेर त्यसको उत्तर म दिनेछु है। सो इम्पोर्टेन्ट क्वेसन छ भने म तपाईँहरूलाई ग्रुपमा पनि सेन्ड गरिदिइहाल्नु। ल सुरु गरौँ आजको क्लास। सो रेसियो एन्ड प्रपोर्सन है। अगाडि हामीले एभरेजेस गऱ्यौँ, एभरेजमा हामीले डिफ्रेन्ट टाइप अफ क्वेसन्सहरू गऱ्यौँ होइन। कति क्वेसन सजिला पनि थिए, कति क्वेसन गाह्रा पनि थिए, के हो कस्तो हो भन्ने क्वेसनहरू थियो होइन। यसलाई दुई तिनचोटि हेर्नु पऱ्यो, एक्चुअलीमै बुझिन्छ भन्ने छैन है। सो क्वेसनहरू एकदमै घुमाइ फिराइ आइरहेका छन्, त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ प्रिपेयर हौँ भन्ने कुरामा। अब रेसियो एन्ड प्रपोर्सनबाट अस्ति भर्खर 5 मा होइन, आरबिबी 5 मा क्वेसन सोधेको छ रेसियो एन्ड प्रपोर्सनबाटै। सो क्वेसन सोधेको छ, त्यो क्वेसन नै मैले ल्याएको छु है। त्यही क्वेसन आज एक्चुअली पहिलो क्वेसन हाम्रो त्यही हुनेछ। क्वेसन नम्बर 6 तपाईँहरूले पाइसक्नु भएको छ होइन। सो क्वेसन नम्बर 6 त धेरै लामो छैन, लेख्न पनि सक्यो। इफ A is to B equals to C is to D, प्रुभ, ठिक छ, 6A plus 7B upon 3C minus 4D is equals to 6C plus 7D times 3A plus 4B। ल हेर्नुहोस्, यति सजिलो क्वेसन छ, यति सजिलो क्वेसन छ। तपाईँहरूको यो चाहिँ 10 मार्कमा सोधेको थियो है। अर्को त्यो कम्पनी इन्ट्रेस्टको क्वेसन यति गाह्रो थियो, त्यो पनि 10 मार्कमै सोधेको थियो। सो यु नेभर नो अबाउट ब्याङ्किङ म्याथ्स है। सो आई डोन्ट नो म्याथ्सको लजिक, म्याथ्सको बारेमा आइडिया भएको मान्छेले क्वेसन बनाउँछ, यहाँ एउटा किताब खोल्दाखेरि जुन प्रश्न राख्छ देखिन्छ त्यही हालिदिन्छ है, त्यो थाहा हुँदैन। बडो इजी छ यो। यसलाई चाहिँ डिस्कन्टिन्युअस प्रपोर्सन भन्छ है। के भन्छ? डिस्कन्टिन्युअस प्रपोर्सन, किनभने A/B बराबर C/D छ। यो डिस्कन्टिन्युअस, यहाँ B थियो भने यही B बाट सुरु भएको त्यसलाई कन्टिन्युअस भनिन्थ्यो। यहाँ A/B इज इक्वल्स टु C/D भन्छ। यो चाहिँ डिस्कन्टिन्युअस प्रपोर्सन। हुन त कुन प्रपोर्सन हो जानेर केही फरक हुनेवाला छैन। जब मतलब यस्तो प्रश्न दिन्छ भने इक्वल्स टु के लेख्दिने, इक्वल्स टु के लेट। अब के किन लेखेको, ABCD अलरेडी छ। अब एक्स पनि लिन सक्यो। नर्मल्ली हामीले प्रपोर्सनमा के नै गर्छौँ, किताबमा पनि के नै लेखाएको थियो। हामीलाई हाम्रा गुरुहरूले पनि के लेखेरै सिकाए, म पनि तपाईँलाई के लेखेरै सिकाउँदैछु है त। सो यो केमा केही पनि छैन,
छैन चाहिँ केही छैन, तर लेख्ने चाहिँ के लेखिन्छ। त्यसो गऱ्यो भने के भयो त, a by b इज इक्वल्स टु के लेख्न मिल्यो, यसको मतलब a इज इक्वल्स टु b के लेख्न मिल्यो, हेर्नुहोस् क्रस मल्टिप्लाई है। त्यस्तै c by d इज इक्वल्स टु के, त्यसको मतलब c इज इक्वल्स टु d के लेख्न मिल्यो, c इज इक्वल्स टु d के। अब यो डिस्कन्टिन्युअस प्रपोर्सन बडो सजिलो हुन्छ हेर्नुहोस् है। अब LHS बाट सुरु गर्ने, यसमा जहिले LHS इक्वल्स टु RHS देखाउने हो, LHS इक्वल्स टु RHS देखाउने हो। LHS मा के दियो, 6a + 7b टाइम्स 3c - 4d दिएको छ। अब यहाँ के गर्ने, a को ठाउँमा b के हाल्दिने, c को ठाउँमा d के हाल्दिने, सक्यो, त्यति हो गर्नु पर्यो। a को ठाउँमा के हाल्दिनु पर्यो, b के हाल्दिने, b को ठाउँमा b नै हाल्दिने, c को ठाउँमा के हाल्दिने, d के हाल्दिने, d लाई नचलाउने, a र b लाई मात्र, a र c लाई मात्र चलाउने है, a र c लाई मात्र चलाउने, b र d लाई नचलाउने। त्यो गरे भने के भयो भनेको 6bk + 7b हैन, अर्को 3dk - 4d। अब के कमन छ त्यो निकाल्दिनुस्, के कमन छ त्यो निकाल्दिनुस्। यहाँ b कमन छ, सो 6k + 7 भयो, यता के हुन्छ, d कमन छ 3k - 4, ठीक छ। अब b र d सँगै ल्याउनुहोस्, b र d 6k + 7 3k - 4, यतिकैमा छोड्दा पनि हुन्थ्यो, तर 10 मार्कको क्वेसन सोध्यो भने फर्दर सल्भ गरेर देखाइदिने, 10 मार्कको क्वेसन सोध्यो भने फर्दर सल्भ गरेर देखाइदिने। यो मल्टिप्लाई गर्न जान्नु पर्यो। अब यो मल्टिप्लाइङ बाइनोमियल चाहिँ अब यो तपाईलाई कतिको याद छ, यो हामीले कक्षा 7 देखि सिक्दै आएको हुन्छ है, अब बिर्सिसक्नु भयो होला कतिजनाले है। सो यसमा के हुन्छ भन्दाखेरि यो पहिलोले यो ब्र्याकेट यो भित्रकोलाई मल्टिप्लाई गर्ने, 6k ले मल्टिप्लाई गर्ने 3k - 4, अनि प्लस यहाँ छ नि यो प्लस, सो यो प्लस लेख्ने, त्यहाँदेखि 7 ले फेरि मल्टिप्लाई गर्ने 3k - 4, दुईटैले मल्टिप्लाई गर्ने, पहिले 6k ले यसलाई मल्टिप्लाई गर्ने, यो प्लस प्लस फेरि यो 7 ले यसलाई नै मल्टिप्लाई गर्ने, यो ब्र्याकेट भित्र हाल्दिनुस्। bd भयो 18k² - 24k + 21k - 28। यो गर्नु भयो भने के भयो त, 18k² कति भयो -3k, अब -28, ठीक छ, यति भयो 18k² - 3k - 28। अब फेरि यसलाई फ्याक्टराइज गर्न थाल्नुभयो, खण्डीकरण गर्न थाल्नुभयो भने फेरि यही आइपुग्नुहुन्छ, खण्डीकरण नगर्दिने, यतिकै छोड्दिने। यो भयो हाम्रो LHS, के भयो त यो हाम्रो LHS। अब यता RHS पनि गरौँ, RHS मा के दियो हेर्नुहोस् त, 6c + 7d टाइम्स 3a + 4b। अब यसलाई पनि के गर्ने, c लाई के लेख्ने, d के लेख्ने, 6 टाइम्स dk प्लस d लाई d नै लेख्ने टाइम्स a लाई के लेख्ने, bk 3 टाइम्स bk + 4b। अब यो गर्नु भयो भने कति भयो त भन्दाखेरि 6dk + 7d अनि फेरि 3bk + 4b। यो गर्नु भयो भने d कमन आउँछ 6k + 7 अनि फेरि यहाँ के कमन आउँछ, यहाँ b कमन आउँछ 3k + 4। अब यो b र d सँगै राख्दिनुहोस्। अब के मल्टिप्लाई गर्नु पर्यो, एउटा माइनस छ होला, एउटा माइनस 3a - 4 होला, 3a - 4 होला र यो क्वेसनमा मिस्टेक रहेछ है, यो मलाई बनाउनुहोस् है। यहाँ 3a - 4 हो, तपाईँ मिल्दैन, यहाँ माइनस छ भने यहाँ पनि माइनस चाहिन्छ, क्वेसनमा माइनस रहेछ, प्लस लेखेको रहेछ, त्यो गल्ती हो, यहाँ माइनस बनाउनुहोस् है। यहाँ माइनस क्वेसनमा गल्ती छ, मिलाइ त्यो सच्याइहाल्नुहोस्, माइनसको ठाउँमा प्लस भएछ है, यो सच्याइहाल्नुहोस्, नभए फेरि मिल्दैन। त्यसकारणले यहाँ माइनस राख्नु पर्यो, यहाँ माइनस राख्नु पर्यो, यहाँ माइनस राख्नु पर्यो, ठीक छ। अब बाँकी सबै त ठिक छ, 6k + 7 टाइम्स 3k - 4, ठीक छ। अब हेर्नुहोस् 6k + 7 टाइम्स 3k - 4 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि सेम आयो। यसलाई पनि मल्टिप्लाई गर्नुभयो भने के नै आउँछ त भन्दाखेरि यो तपाईँले सल्भ गरेर देखाइदिनुहोस् है। मैले यहाँ छोटकरीमा गर्दै 18k² - 3k - 28, LHS र RHS बराबर आयो। Therefore LHS = RHS, therefore LHS = RHS हो भूमिकाजी। सो यो माइनसै हो है, यहाँ गल्तीले प्लस भएछ, ठिक छ। राति 11 बजे त बनाएको क्वेसन, सो यो क्वेसनहरू कलेक्ट गर्दै थिएँ, रातिको 11 बजे छुटेछ है, सो माइनसलाई प्लस भएछ है, सो माइनसै हो, नभए उत्तर मिल्दैन फेरि। सो क्वेसनमा माइनसै थियो, मलाई यादै छ, सो माइनस हो। अब यसो गरेपछि के देखाउनु पर्छ, LHS = RHS। यो चाहिँ डिस्कन्टिन्युअस प्रोपोर्सन, यो सजिलो, यो के सजिलो
ठिक छ। अर्को छ कन्टिन्युअस प्रपोर्सन, त्यो झन् सजिलो। ठिक छ, यो क्लियर छ? क्लियर छ? यसमा म अब फर्दर डिस्कसन गर्दिनँ है। सो 10 मिनट यसको लागि गइसक्यो है। सो नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन। यसमा कन्फ्युजन छैन होला है? यसमा कन्फ्युजन छ त छैन होला है? ओके, नेक्स्टमा जाउँ। नेक्स्टमा 7 नम्बर पनि यस्तै क्वेसन हालेको छु मैले हैन, तर त्यो चाहिँ कन्टिन्युअस प्रपोर्सन हो है। 7 नम्बरमा चाहिँ कन्टिन्युअस प्रपोर्सन हो। 7 नम्बरको हेर्नुस् त, 7 नम्बरमा के भनेको छ? 7 नम्बरमा चाहिँ if a by b is equals to b by c is equals to c by d, prove a square plus c square times b square plus d square is equals to ab plus cd whole square। ल हेर्नुस्, क्वेसन यस्तो छ। सो यो धेरै गाह्रो छैन। के गर्नु पर्यो? पहिली यसलाई यहाँ मिलाउनु पर्यो है। a by b equals to b by c is equals to c by d दिएको छ। यसलाई भन्छ कन्टिन्युअस प्रपोर्सन। तल b छ, फेरि माथि b छ, तल c छ, फेरि माथि c छ। यस्तोलाई भन्छ कन्टिन्युअस प्रपोर्सन। के भन्छ? कन्टिन्युअस। a by b अघि चाहिँ के थियो? अघि चाहिँ a by b is equals to c by d थियो। यो बिचको थिएन। अब चाहिँ के भयो? a by b, यो चाहिँ डिस्कन्टिन्युअस प्रपोर्सन भयो। यहाँ b छ, यहाँ c छ बेग्लै, तर यहाँ b छ, b बाटै सुरु भयो, c छ, c बाटै सुरु भयो। यस्तोलाई भन्छ कन्टिन्युअस प्रपोर्सन। यसलाई पनि गर्ने चाहिँ त्यही हो, d यहाँ के भन्नु पर्यो? के लेख्नु पर्यो? के लेट। अब राइट साइडबाट सुरु गर्नुहोस्। c by d भने के भयो? अथवा यहाँ लेफ्ट साइडबाटै सुरु गर्नु ल, केही छैन। a by b भनेको के भयो त? के। यसबाट के लेख्नु पर्यो? a भनेको bk हो, a भनेको bk। ठिक छ, तर यहाँ b भनेको यहाँ के हुने भयो त? b भनेको b by c भनेको पनि के नै हो, यो भनेको b भनेको के हुने भयो? ck। त्यसकारणले b मा यो भ्यालु हाल्नु पर्यो, b मा यो भ्यालु हाल्नु पर्यो ck। ठिक छ। अब यो हाल्दाखेरि यो अझ गर्दै गर्दै जानुपर्छ, झन्झटिलो हुन्छ। त्यसकारणले राइट साइडबाटै गर्दाखेरि सजिलो। पहिले c by d is equals to k बाट सुरु गर्नुस्। c by d is equals to k गर्नुभयो भने c भनेको dk, c भनेको के? dk। फेरि b by c बाट गर्नुहोस्। b by c भनेको पनि के नै हो भनेपछि b भनेको के भयो? ck भयो। c भनेको त dk हो, त्यसकारणले dk इन्टु k लेख्न मिल्यो। हेर्नुहोस् है, यो c भनेको dk, यहाँ भ्यालु हाल्नु पर्यो, यो भनेको dk स्क्वायर भयो। के भयो? dk स्क्वायर। राम्ररी हेर्नुहोस् है, मैले के गरेँ? यो b by c बराबर के भयो भन्नुको अर्थ b भनेको ck भयो, c भनेको dk अहिले भर्खर हामीले निकालेको छ, त्यो dk हाल्नु पर्यो। dk इन्टु k भनेको dk स्क्वायर। फेरि अब a by b भनेको पनि के नै हुन्छ, यसको मतलब a भनेको bk हो। b भनेको भर्खर हामीले dk स्क्वायर निकाल्यौँ, dk स्क्वायर इन्टु k गर्नु पर्यो, यो भनेको dk क्युब। त्यसकारणले के आयो? a भनेको dk क्युब आयो, b भनेको dk स्क्वायर आयो, र c भनेको dk आयो। अब यो हामीले प्रयोग गर्नुपर्छ, यो के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। ठिक छ। अब LHS बाट सुरु गरौँ। LHS बाट a स्क्वायर प्लस c स्क्वायर टाइम्स b स्क्वायर प्लस d स्क्वायर, a स्क्वायर प्लस c स्क्वायर टाइम्स b स्क्वायर प्लस d स्क्वायर। a भनेको कति? a भनेको कति? dk क्युब। सो इक्वल्स टु यो भनेको dk क्युब को होल स्क्वायर प्लस c भनेको dk को होल स्क्वायर। ठिक छ। फेरि b भनेको कति हो? dk स्क्वायर को होल स्क्वायर प्लस d भनेको कति हो? d भनेको चाहिँ d नै हो है। d भनेको चाहिँ के? जो लास्ट वाला हो नि त, लास्ट वाला d भनेको चाहिँ d नै हो। यो अरु केही पनि छैन। abc लाई चाहिँ इन टर्म्स अफ d लान सकियो, abc लाई चाहिँ इन टर्म्स अफ d लान सकियो। d भनेको चाहिँ d नै हो, यसलाई केही गर्नै पर्दैन, d स्क्वायर। अब देख्नुभयो नि, यसलाई किन सबैलाई इन टर्म्स अफ d लगेको भन्दाखेरि अब यहाँबाट क्याल्कुलेसन गर्न सजिलो हुने भयो क्या। त्यसकारणले सबैलाई d मा लगेको, किनकि सबै एबीसीडी बेग्लै बेग्लै भयो भने कसरी सोलुसन गर्ने? सबैलाई इन टर्म्स अफ d लग्यो भने अब यहाँबाट हामीले क्याल्कुलेसन गर्न सक्छौँ। अब यसलाई बिस्तारो गर्ने, d को होल स्क्वायर छ, d स्क्वायर भयो। हेर्नुहोस् है, 3 + 2 5 होइन, पावरमा के हुन्छ? पावर रुल लागेको हुन्छ। ल अफ इन्डिसेस पढ्नु भएको छ प्री टेस्टमा। ल अफ इन्डिसेसमा के हुन्छ? पावर रुल 3 दुना 6 हुन्छ, 6 5 होइन। सबैजनाले गल्ती गर्ने यही हो, 3 दुना 6, 5 होइन 6 प्लस
डी स्क्वायर के स्क्वायर टाइम्स फेरि के हुने भयो डी स्क्वायर के को 2 दुना 4 2 मा त कन्फ्युजन भएन प्लस डी स्क्वायर। ठीक छ, यो गर्दाखेरि के हुने भयो यहाँबाट के कमन आयो हेर्नुस् त डी स्क्वायर के स्क्वायर कमन आयो, डी स्क्वायर के स्क्वायर कमन, डी स्क्वायर के स्क्वायर कमन आयो, डी स्क्वायर सबै आइसक्यो। यहाँ 6 वटामा 2टा गयो 6 वटामा 2टा। अब हेर्नुस् है फेरि 6 वटामा 2टा गयो, यहाँ चाहिँ अब सबट्र्याक्सन गर्ने हो। 6 वटामा 2टा कमन लिएपछि 4 वटा बाँकी रहन्छ, यसरी बुझ्नु पर्यो। 6 वटामा 2टा कमन लिएपछि यहाँ चाहिँ पावर रुल लाग्यो 3 दुना 6, तर यहाँ के स्क्वायर कमन लिएपछि हेर्नुस् के स्क्वायर कमन लिएपछि के पावर 4 बाँकी रहन्छ। गल्ती गर्ने ठाउँै यही हो, गल्ती गर्ने ठाउँै यही हो, राम्ररी हेर्नुस् प्लस 1। ठीक छ, फेरि यता यहाँ पनि कमन के आयो के डी स्क्वायर, के बाँकी रह्यो के पावर 4 प्लस 1। यसलाई के लेख्न सक्यो डी को पावर 4 के स्क्वायर के रेज टु 4 प्लस 1 होल स्क्वायर। यो खोलेर केही पाइने होइन, सक्यो, यति गरे पुग्छ, यति गरे पुग्छ। अब आरएचएस मा जाऊ, आरएचएस मा आरएचएस यही गरौँ कि क्या हो है, आरएचएस पनि अड्छ होला है। सो आरएचएस के छ हेर्नुस्, आरएचएस भनेको एबी प्लस सीडी होल स्क्वायर, एबी प्लस सीडी होल स्क्वायर। ए माने के, ए माने डीके क्यूब, बी माने के डीके स्क्वायर प्लस सी माने के डीके अनि डी माने के डी नै होल स्क्वायर। यो गरे भने हेर्नुस् यहाँ के आयो डी को स्क्वायर, यहाँ एड भयो पावर एड, यहाँ मल्टिप्लाई भएको छ नि पावर एड 3 + 2 5 के को पावर 5 प्लस डी इन्टु डी डी स्क्वायर अनि के। अब के गरिदिनुस् यहाँ स्क्वायर छ, यहाँ स्क्वायरिङ गर्न थाल्नु भयो भने अर्को टाउको दुख्ला, त्यसकारणले यहाँ कमन लिउँ, पहिली कमन ब्र्याकेट भित्रै कमन लिदिउँ, डी स्क्वायर के कमन लिउँ, डी स्क्वायर के पावर 5 र के को कमन के यो आइसक्यो। बाँकी के रह्यो 5 मा 1 गयो 4 वटा रह्यो, 5 मा 1 गयो 4 वटा रह्यो प्लस सबै आइसक्यो 1 रह्यो होल स्क्वायर। अब के गरोस् यसलाई के गरिदिनुस् टुक्राइदिनुस्, यसलाई टुक्राइदिनुस्, फर्मुला लाउने होइन, के गरिदिनुस् यो 2 भाग यसको पनि स्क्वायर हो यसको पनि स्क्वायर हो नि त, स्क्वायर भनेको सबैको लागि हो, त्यसकारणले यसलाई स्क्वायर गर्नु भयो भने डी स्क्वायर के को स्क्वायर भनेको डी स्क्वायर के भनेको डी को पावर 4 भयो, के को स्क्वायर भनेको के स्क्वायर, यो बाहिर निस्क्यो, अनि यसलाई मात्र स्क्वायरिङ गरिदिनुस् के पावर 4 प्लस 1 होल स्क्वायर। यो गर्दा हेर्नुस् त एलएचएस र आरएचएस सेम आयो कि आएन, एलएचएस र आरएचएस सेम आयो, देयरफोर एलएचएस इक्वल्स टु आरएचएस। ठीक छ, सोध्नु होला यसलाई खोल्दिँदा के हुन्छ सर, मजाले हुन्छ, खोल्दा पनि हुन्छ, तर किन तनाव लिने भन्ने कुरा मात्र हो, खोल्न पनि सकिन्छ, त्यो त ठुलो कुरो भएन। d4k स्क्वायर यो भनेको a स्क्वायर भनेको 8 हुन्छ प्लस 2ab भनेको 2k पावर 4 हुन्छ प्लस b स्क्वायर, यसरी खोले पनि हुन्छ। यता पनि d4k स्क्वायर सेम k स्क्वायर, यो यसको स्क्वायर भनेको k पावर 8 प्लस 2ab a स्क्वायर प्लस 2ab भनेको 2 इन्टु k पावर 4 प्लस 1। यति गरेर एलएचएस इक्वल्स टु आरएचएस भने पनि हुन्छ, केही फरक पर्दैन। यो कन्टिन्युअस प्रपोर्सनको क्वेशन है, कन्टिन्युअस प्रपोर्सनमा जहिले डीके क्यूब डीके स्क्वायर डीके आउँछ, डीके क्यूब डीके स्क्वायर डीके आउँछ, जहिले कन्टिन्युअसमा चाहिँ कन्टिन्युअस भनेको यस्तो, कन्टिन्युअस भनेको कस्तो यस्तो। हामीले अघि गरेको अस्ति के अरे आरबीबी 5 मा आएको क्वेशन चाहिँ के हो डिसकन्टिन्युअस, ए भनेको बीके सी भनेको डीके, त्यो सक्यो। यहाँ चाहिँ अलिकति योलाई चाहिँ फर्दर हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो चीज हामीले कक्षा 9 मा पढेको, कति कक्षामा पढ्या हो, कक्षा 9 मा पढेको, जुन हामीले बिर्सिसक्यौँ हैन, त्यही पनि यो हामीले पढेको चीज हो। अब तपाईलाई अलिकति आयो होला। के छ नेक्स्टमा जाउँ, नेक्स्ट हो भने नेक्स्ट लेख्नुहोस्। नेक्स्ट हो भने नेक्स्ट लेख्नुहोस्। सेम त गरेको नि आरएचएस। मनिषा हेर्नुहोस् त, मैसा चाहिँ हेर्नुहोस् यहाँ, ए को ठाउँमा यो हाल्यो, बी को ठाउँमा यो हाल्यो, सी को ठाउँमा यो हाल्यो, ए भनेको डीके क्यूब, बी भनेको डीके स्क्वायर, हेर्नुहोस् त्यहाँ देखेकै छ हो। अब यो र मल्टिप्लाई गर्नु पर्यो, डी इन्टु डी स्क्वायर, के को पावर क्यूब इन्टु के को पावर स्क्वायर। यो चाहिँ ल अफ इन्डिसेस पढाएको थियो क्या हामीले, ल अफ इन्डिसेस पढाएको थियो। हेर्नुहोस् के को क्यूब को स्क्वायर भनेको चाहिँ के को पावर 6 हुन्छ, अनि के क्यूब इन्टु के स्क्वायर भनेको चाहिँ के को पावर 3 + 2 यस्तो हुन्छ।
ठिक छ, यस्तो हुन्छ। सो यही चिज गरेको यहाँ हेर्नुहोस् न, डी इन्टु डी, डी स्क्वायर भयो। या यो पनि बुझ्नुभयो होला तपाईँले, यो कमनले पनि बुझ्नुभयो होला। यस्तो नि यहाँ हेर्नुहोस् त, एबी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस ए स्क्वायर इन्टु बी स्क्वायर हो कि होइन भन्नुहोस् त मैसाजी, हो? एबी को होल स्क्वायर भनेको ए स्क्वायर इन्टु बी स्क्वायर हो कि होइन? त्यस्तै ए इन्टु बी प्लस 1 को होल स्क्वायर छ भने यसलाई के लेख्न मिल्छ? ए स्क्वायर इन्टु बी प्लस 1 होल स्क्वायर लेख्न मिल्दैन र? मिल्छ नि होइन? सो यहाँ मैले के गरेको, यसलाई भनेको यो सबैको स्क्वायर छ, यो डी स्क्वायर के को पनि होल स्क्वायर गरिदिएको, अनि यो पार्टको पनि स्क्वायर गरिदिएको, यति त गरेको हो नि। ठिक छ, यति गरेको। मैसाजी क्लियर छ भन्नुहोस् त? अब आरएचएस क्लियर छ? तपाईँले नबुझेको पोइन्ट यही हो, यही स्टेप बुझ्नु भएन होला। मैले एक स्टेप स्किप गरेँ, तपाईँले यही बुझ्नु भएन जस्तो लाग्यो मलाई। अब नेक्स्ट गरौँ ल, नेक्स्ट गरौँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 सबैजनाले लेख्नुहोस्। क्वेसन नम्बर 8 म यहाँ बोर्डमा लेख्दिनँ है, बोर्डमा लेख्दिनँ क्वेसन नम्बर 8। मैसाजी क्लियर हुनुभयो कि छैन भनिहाल्नुहोस् है ल। अब 8 नम्बरमा भन्दै गर्नुहोस् है मैसाजी, भएन भने म बिचबिचमा भनिदिउँला। 8 नम्बर क्वेसन हेर्नु होला, के भन्दैछ? एउटा रेक्टेङ्गुलर रुमको साइज 5 मिटर बाई 3 मिटर छ। एउटा रेक्टेङ्गुलर रुम छ है, यसको साइज छ 5 मिटर बाई 3 मिटर, यही भने ठिक छ। भन्छ यसको एरिया कति हुने भयो? एरिया कति हुने भयो? 5 तिया 15 मिटर स्क्वायर, यही दिन खोजेको त हो नि। यसको क्षेत्रफल कति हुन्छ? यसको क्षेत्रफल कति हुन्छ? 5 तिया 15 मिटर स्क्वायर, ठिक छ। अनि इट इज टु बी कभर्ड बाई टाइल्स इच अफ एरिया 1/16 मिटर स्क्वायर। यहाँ एउटा टाइलको एरिया कति छ रे? 1/16 मिटर स्क्वायर। एउटा टाइलको एरिया कति छ रे? 1/16 मिटर स्क्वायर। देखियो त्यो रुममा एउटा टाइलको एरिया कति छ? 1/16 मिटर स्क्वायर। इफ द रेशियो अफ टाइल पोर्सन एन्ड नन टाइल पोर्सन इज 1:2, के भन्छ? इफ द रेशियो अफ टाइल पोर्सन, टाइल गरेको क्षेत्रफल एरिया र टाइल नगरेको एरियाको रेशियो कति भयो त भन्दाखेरि 1:2। भनेपछि कतिवटा के भयो त भन्दाखेरि यसको रेशियो 1:2 छ भने कतिवटा टाइल युज गरेको रहेछ भन्दैछ। ठिक छ, कतिवटा टाइल युज गरेको रहेछ। इफ द रेशियो अफ टाइल पोर्सन एन्ड नन टाइल पोर्सन, if the ratio of tiled portion and non-tiled portion is 1:2 भन्छ। टाइल पोर्सनको, टाइल गरेको एरिया र टाइल नगरेको एरियाको के हो भन्दाखेरि चाहिँ रेशियो कति छ अरे? 1:2। अब हेर्नुहोस् यसलाई कसरी गर्ने? अब कति चाहिँ टाइल गरेको छ ल त? टाइल गरेको एरिया कति छ, टाइल नगरेको एरिया कति छ? अब हेर्नुहोस् यहाँ बुझ्नु पर्ने भनेको टाइल एरिया प्लस नन टाइल एरिया भनेको त 15 मिटर स्क्वायर हो, 15 मिटर स्क्वायर हो। ठिक छ। अब टाइल गरेको एरिया कति छ? टाइल गरेको एउटा भनेको 1/16 मिटर स्क्वायर। मानौ n वटा प्रयोग गरेको छ, कतिवटा प्रयोग गरेको छ? n प्रयोग गरेको छ। सो n टाइम्स, ठिक छ, एउटा भनेको 1/16 मिटर स्क्वायर हो भने n वटा टाइल प्रयोग गरेको छ। ठिक छ, n वटा टाइल प्रयोग गरेको छ भनेको कति भयो? n/16। कति एरिया टाइल गरेको भयो त? n/16 भयो। ठिक छ। अब प्लस नन टाइल एरिया भने कति भयो त? 15 भयो। सो नन टाइल एरिया कति भयो? नन टाइल एरिया भनेको 15 माइनस n/16। नन टाइल एरिया भनेको कति भयो? 15 माइनस n/16। ठिक छ। टाइल गरेको एरिया र नन टाइल गरेको एरिया कति भयो त? हेर्नुहोस्, टाइल गरेको एरिया कति भयो? एउटा टाइलको कति छ एरिया? 1/16 मिटर स्क्वायर छ। हामीले n वटा टाइल प्रयोग गरेको छौं भने कति भयो त? 1/n/16 मिटर स्क्वायर यसले कभर गर्यो कि गरेन? कभर गर्यो नि, हैन? भनेपछि यहाँबाट के थाहा हुन्छ भन्दाखेरि यहाँ गरौँ, टाइल गरेको एरिया कति? टाइल गरेको एरिया कति? n/16। टाइल नगरेको एरिया कति भयो? 15 माइनस n/16। ठिक छ, 15 माइनस n/16 यो यता राख्दिउँ। ठिक छ, यो भनेको 1:2 भयो। अब यसलाई कतै यतापट्टि गरौँ ल।
भनेपछि के निस्क्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, टाइल गरेको एरिया n/16, टाइल नगरेको एरिया कति भयो त 15 माइनस n/16 भनेको 1:2 को रेशियोमा छ, 1:2 को रेशियोमा छ। यसलाई सल्भ गरे भने के हुन्छ, n/16 अपन 15 × 16 माइनस n/16 भनेको 1:2। ठिक छ, माइनस यो भनेको के गरेको त तलपट्टि यसमा के गरेको एलसीएम लिएको। अब 16 र 16 काट्यो, के भयो त n/15 × 16 कति हुन्छ आजकल 15 × 16 15 × 16 240, 240 माइनस n भनेको 1/2 भयो, और 2n = 240 माइनस n, और 3n भनेको 240, n भने कति आयो 80 वटा टाइल। भन्छ कतिवटा टाइल प्रयोग गरेको रहेछ त 80 वटा टाइल प्रयोग गरेको रहेछ। कतिवटा टाइल प्रयोग गरेको रहेछ 80 वटा टाइल प्रयोग गरिएको रहेछ। ठीक छ, हाउ मेनी टाइल्स वेयर युज भन्दैछ, हाउ मेनी टाइल्स वेयर युज। अब फेरि के भन्यो, अल्सो फाइन्ड द नम्बर अफ टाइल्स रिक्वायर्ड टु मेक द रेशियो अफ टाइल्ड पोर्सन टु नन टाइल्ड पोर्सन 2:1 भन्दैछ। Also find the number of tiles required to make the ratio of tiled portion to non-tiled portion 2:1 भन्दैछ। ठीक छ, त्यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि हेर्नुस् त, फेरि के भन्यो, अब फेरि न्यू एन चाहियो, फेरि नयाँ। ठीक छ, फेरि नम्बर अफ टाइल्स युज फेरि के भन्नु पर्यो, नम्बर अफ टाइल्स युज के भयो त भन्दाखेरि फेरि यसलाई भनिदिउँ x। ठीक छ, कतिवटा x युज गर्यो, x के भन्दाखेरि चाहिँ टाइल x युज गर्यो भन्छ। टोटल टाइल्ड एरिया कति भयो, टोटल टाइल्ड एरिया भने कति भयो x वटा टाइल प्रयोग गरेको छ, एउटा टाइलको 1/16 भनेको x/16 भयो हैन। भन्छ नन टाइल्ड एरिया भनेको पनि त्यही नै आउने भयो, नन टाइल्ड एरिया के हुने भयो, त्यही नै हुने भयो नन टाइल्ड एरिया। नन टाइल्ड एरिया यही त फेरि आयो नि हैन। नन टाइल्ड एरिया कति भयो त भन्छ 15 माइनस x/16 त्यही भयो। फेरि यही आइपुग्नु पर्यो, सो टाइल गरेको एरिया अपन टाइल नगरेको एरिया, टाइल नगरेको एरिया। अब के भयो त भन्दाखेरि यही चीज त भयो। अब अघि 1:2 थियो, अब 2:1 भयो, एउटै कुरा होइन। अब टाइल गरेको एरिया कति छ x/16, टाइल नगरेको एरिया कति छ 15 माइनस x/16 = 2/1। यतापट्टि चेन्ज त भएको जम्मा। अब यो सल्भ गरे भने यही त आउँछ, यो सल्भ गरे भने यही आउँछ x/2 40 माइनस x भने कति आयो 2/1। कति आउने भयो 2/1, त्यही आउने भयो हैन। 2/1 त्यही चिज त रिपिट गर्ने हो, बिगले केही सोधेको छैन। भन्छ x = 480 माइनस 2x भन्छ 3x भनेको 480 भनेको x भनेको कति भयो 3 भन्दा 3 3 6 कति आयो 160 वटा 160 वटा टाइल्स प्रयोग गर्नु पर्यो, 160 वटा टाइल्स प्रयोग गर्नु पर्यो। यति त हो। सो एउटै सुषमाजी कहाँबाट बुझिएन भन्नुहोस् त, कहाँबाट बुझिएन भन्नुहोस् त। ठिक छ, यो एक्चुअली भयो, यो पछि स्क्रिनशट गर्नु पर्यो गरिहाल्नुहोस् है। म फेरि यो मेटतिर म फेरि सुषमाजीलाई बुझाउँछु है त। सो एउटै चिज दुईचोटि सोधेको छ क्या, कुरो यति त हो। एउटै चिज दुईचोटि गर्न लगाएको छ, त्यति हो। ठिक छ, क्वेसनले यो जे चिज गर्दा यो आउँछ त्यही चिज गर्दा यो पनि आउँछ, त्यति हो फरक। रेसियो चेन्ज गर्थ्यो, बाँकी सबै थोक सेम हो हैन। यहाँ अब जे गर्दाखेरि 80 आउँछ, त्यही चिज गर्दाखेरि 160 पनि आउँछ। ठिक छ, सो पहिले एउटा पार्ट बुझ्यो भने अर्को पार्टको लागि भइहाल्छ। सो म फेरि सुरुदेखि गर्छु है, फेरि सुरुदेखि हेर्नुहोस्, फेरि सुरुदेखि बुझ्नुहोस् सुषमाजी ल। यहाँ हेर्नुहोस् त, एउटा कोठाको यो भुइँ भयो। ठिक छ, कोठाको भुइँ हो यो भनेको 5 मिटर बाई 3 मिटर दिएको छ, 3 मिटर भनेको कोठाको क्षेत्रफल कति भयो, भुइँको क्षेत्रफल भयो। भुइँको क्षेत्रफल कति भयो, भुइँको क्षेत्रफल कति भयो 5 या 15 मिटर स्क्वायर। यो पहिले बुझ्नु पर्यो। अब यहाँ यति भाग चाहिँ टाइल गरेर यति भाग टाइल गरेन मानौ। ठिक छ, यहाँ एउटा टाइल प्रयोग गरेको छ, यो एउटा टाइलको क्षेत्रफल चाहिँ 1/16 मिटर स्क्वायर छ। एउटा टाइलको क्षेत्रफल कति छ 1/16 मिटर स्क्वायर। ठिक छ, एउटा टाइलको क्षेत्रफल कति छ 1/16 मिटर स्क्वायर। अब बुझ्नुपर्छ कि n टाइल्स वेयर युज्ड, मानौ n वटा टाइल प्रयोग गरिएको थियो। कतिवटा टाइल प्रयोग गरिएको थियो
n वटा टाइल प्रयोग गरेको थियो। सो एउटा टाइलको क्षेत्रफल कति भयो त? एउटा टाइलको क्षेत्रफल भनेको 1/16 मिटर स्क्वायर। ठीक छ। अब हामीले n टाइल्स प्रयोग गर्यौं भने n टाइल्सको क्षेत्रफल कति भयो त? क्षेत्रफल भनेको n * 1/16 भनेको n/16 मिटर स्क्वायर भयो। भनेको अब यति क्षेत्रफल कति भयो? यति क्षेत्रफल कति हो त? n/16 मिटर स्क्वायर भयो। बाँकी यो क्षेत्रफल कति हो त? बाँकी यो क्षेत्रफल जम्मा 15 मा n/16 यता हो भने बाँकी कति भयो? 15 - n/16 यो भयो हाम्रो यतापट्टिको क्षेत्रफल। बुझ्नुपर्ने यही हो। ठीक छ। यहाँसम्म भयो भन्नुस् त, अनि त्यही अगाडि बढौँला। यहाँसम्म भयो भन्नुस् त, अनि त्यही अगाडि बढौँला। ल अब क्वेशनले के भन्दियो त? टाइल गरेको एरिया र टाइल नगरेको एरिया यसको चाहिँ रेशियो कति छ अरे त? यसको रेशियो कति भनेको छ? 1:2 भनेको छ। यति त हो नि, 1:2 यति त भनेको नि। ठीक छ। अब टाइल गरेको एरिया कति भयो त? टाइल गरेको एरिया n/16 n वटा टाइल प्रयोग गरेको थियो। टाइल प्रयोग गरेको एरिया कति भयो त? n/16। अब टाइल प्रयोग नगरेको एरिया जम्मा 15 हो नि त, क्षेत्रफल त जम्मा 15 हो भुइँको। n/16 चाहिँ टाइल गरेको छ भने बाँकी 15 - n/16 यो कसरी आयो? जम्मा 15 हो, जम्मा 15 मा यतापट्टिको एरिया n/16 हो भने बाँकीलाई 15 - n/16 गर्नु परेन? पर्यो नि। सो 15 - n/16 यो गर्दाखेरि कति आयो त? 1/2 नै आयो। अब जम्मा सोलुसन त हो नि, सो n/16 अपन 240 माइनस n/16 16 काट्यो, यता 1/2 छ। n भनेको कति आयो त? n भनेको 80 आयो। यति त गरेको। ठीक छ। यति त गरेको। धेरै गाह्रो चिज त केही गरेको छैन। धेरै गाह्रो गरेको त चिज केही पनि छैन। ठीक छ। क्लियर भयो भने अर्को क्वेशनमा जाउँ। सबैजनाको भयो भने नेक्स्ट लेख्नुहोस्। क्लियर भयो भने नेक्स्ट लेख्नुहोस्। क्लियर भएको छैन भने फेरि बुझाउनु पर्यो। के गर्ने त? होइन? ल भयो होला है। सो नेक्स्ट क्वेशनमा जाउँ। अब दुधवाला क्वेशनमा जाउँ है। सो हामीसँग 10 मिनट जति छ। अब अलिकति क्विक गरौँ ल। भ्याइएन भने भोलि पनि गरौँला। भोलि पनि छँदैछ होइन। सो त्यसमा आत्तिनु पर्ने कुरो केही पनि छैन। ओके, एकछिन है त। क्वेशन हेर्दै गर्नुहोस्। ओके, नेक्स्ट क्वेशन। अब 9 नम्बरको क्वेशन के भन्दैछ? 9 नम्बरमा एउटा बेइमान दुधवालाले प्रत्येक 3 लिटरमा 1 लिटर पानी मिसावट गर्छ। ल हेर्नुहोस् के गर्छ रे? 3 लिटर दुधमा 1 लिटर पानी मिसाउँछ रे। ठीक छ। 3 लिटर दुधमा 1 लिटर पानी मिसाउँछ। एउटा बेइमान दुधवालाले प्रत्येक 3 लिटर दुधमा 1 लिटर पानी मिसावट गरेर 36 लिटर दुध बनाउँछ। कति लिटर दुध बनाउँछ? 36 लिटर दुध बनाउँछ। कति लिटर दुध? 36 लिटर दुध बनाउँछ।
ओके, सो हामी कहाँ थियौँ? दुध प्रत्येक 3 लिटर दुधमा 1 लिटर पानी मिसाउँछ हो। प्रत्येक दूध 3 लिटर दुधमा 1 लिटर पानी मिसाउँछ भनेको मिल्क इज टु वाटर कति भयो त? मिल्क इज टु वाटर भनेको 3:1 को रेसियो भयो कि भएन? प्रत्येक 3 लिटर दुधमा 1 लिटर पानी मिसाउँछ भने दुध र पानीको अनुपात के हुने भयो त? 3:1 भनेको अर्थात् 3 लिटर दुधमा 1 लिटर पानी, जम्मा कति? 4 लिटर मिसावट दुध भयो कि भएन? 4 लिटर मिसावट दुध भनेपछि दुधलाई भनिदिउँ 3x लिटर, पानीलाई भनिदिउँ x लिटर, जोड्दाखेरि कति हुनुपर्छ? जोड्दाखेरि 36 लिटर पानी दुध पुर्याएर मिसावट दुध, जम्मा जोड्दाखेरि कति भयो त मिसावट दुध? 36 लिटर। हेर्नुहोस् त, हो कि भन्नुहोस् त? दुध हाल्यो 3x लिटर, किनकि दुध र पानीको अनुपात 3:1 भयो। ठिक छ, दुध भयो 3x लिटर, पानी भयो x लिटर, जोडेर जम्मा कति दुध बनायो? कति बनायो? 36 लिटर। भनेपछि 4x भनेको 36, x भनेको कति भयो? 9 लिटर। भनेपछि दुध कति रहेछ? दुध भनेको 3 9 27 लिटर र पानी कति रहेछ त भन्दाखेरि 9 लिटर। पानी कति रहेछ त? 9 लिटर। दुध रहेछ 27 लिटर, पानी रहेछ कति त? 9 लिटर। ठिक छ, भनेपछि यो दुधवालाले के गरेछ? 27 लिटर पानी दुधमा 9 लिटर पानी हालेर 36 लिटर मिसावट दुध बेच्न गएछ। अब के भन्छ? अब उसलाई फेरि आत्मग्लानी भएछ, मैले पानी हाले 27 लिटर दुधमा 9 लिटर पानी हाले त मैले साह्रै पाप गरेँ भने जस्तो लागेछ क्या बबुरोलाई। के भन्यो? ही नाउ एड्स 15 लिटर अफ मिल्क इन द मिक्सचर। अब उसले के गर्छ? यदि उसले उक्त मिश्रणमा 15 लिटर दुध थप्छ भने नयाँ मिश्रणमा रहेको दुध र पानीको अनुपात कति हुन्छ? कति सजिलो हेर्नुहोस् त। अब दुधको नयाँ परिमाण के भयो त भन्दाखेरि दुधको नयाँ परिमाण के भयो? पहिले 27 लिटर थियो, त्यसमा 15 लिटर थप्यो हो, थपेको छ नि, 15 लिटर दुध थप्यो। के गर्यो? 15 लिटर दुध थप्यो भने कति भयो? 7 5 12 2 3 4 42 लिटर बनायो दुध। ठिक छ, दुध त कति? दुध त हाल्यो नि त। अब पानी कति छ? पानी त थपेको छैन नि, पानीको परिमाण हैन, पानीको परिमाण कति भयो त? पानी त हालेको छैन, बिचरालाई आत्मग्लानी भएछ, धर्म गर्नुपर्छ, मरेपछि स्वर्ग जानुपर्छ भनेर होला। सो 9 को 9 नै राखेछ। कति राखेछ? 9 को 9 नै राखेछ। अब सोध्छ यसो गर्दाखेरि दुध र पानीको अनुपात के भयो भन्दै सोध्दैछ। सो मिल्क इज टु वाटर कति हुने भयो? मिल्क इज टु वाटरको अनुपात कति हुने भयो? मिल्क बाई वाटर भनेको मिल्क भयो 42 लिटर, वाटर भयो 9 नै लिटर, 3 तिया 9 3 एका 3 भनेको 14/3। भनेपछि के भयो त अनुपात? अनुपात भने के भयो? 14:3 भयो। कति भयो त? 14:3 भयो। 14:3 भयो। 14:3। ठिक छ, यो त धेरै गाह्रो भएन, सजिलो भयो हैन। प्रत्येक 3 लिटर दुधमा 1 लिटर पानी हाले भने अनुपात भयो 3:1 हैन। 3x र x गराउँदाखेरि जम्मा 36 लिटर हुन्छ रे दुध र पानी निस्क्यो। अब कति दुध थप्यो? 15 लिटर दुध थप्यो, अनुपात के हुने भयो त? 14:3। धेरै गाह्रो क्वेशन भएन, सजिलो क्वेशन भयो हैन। सो लास्ट क्वेशन गरौँ। लास्ट क्वेशन अलिकति ट्रिकी छ है। सो यसमा चाहिँ म अलिकति सर्टकटै गरिदिन्छु, भनेको म मेन कुराहरु मात्र लेख्दिन्छु है। सो बाँकी ल्याङ्ग्वेजमा गाह्रो भयो भने मलाई भन्नु होला, पछि म बरु रिटर्न लेख्दिउँला है। सो ल्याङ्ग्वेजमा गाह्रो भयो भने, कुनै पनि प्रश्नको ल्याङ्ग्वेजमा गाह्रो भयो सर ल्याङ्ग्वेजमा लेख्दिनु भन्नुभयो भने म बरु रिटर्नमा पठाइदिउँला। यहाँ रिटर्न लेख्न थाल्यो भने एक त बोर्डमा अट्दैन, अर्को टाइम धेरै हुन्छ, अनि जति धेरै लेख्यो त्यति धेरै कन्फ्युजन हुन्छ, जति थोरै लेख्यो त्यति धेरै बुझिन्छ। त्यो पनि हो है, फेरि त्यो पनि विचार गर्नुहोस् नि, कन्सेप्टमा जानुहोस्। लेख्नै आएन, ल्याङ्ग्वेजमा लेख्नै आएन भने एकचोटि आफूले पनि प्रयास गर्नुहोस् क्या। हाम्रो क्लास भइसकेपछि सो ल्याङ्ग्वेजमा लेख्न नि प्रयास गर्नुहोस्। लेख्नै आएन भने भन्नुहोस् न, मलाई ल्याङ्ग्वेजमा लेख्न आएन, म लेखेर पठाइदिन्छु है। त्यो त ठुलो कुरो भएन। तर मेरो एजम्सन के हुन्छ? कन्सेप्ट आएपछि ल्याङ्ग्वेज त लेखिहाल्नुहुन्छ भन्ने मेरो एजम्सन हो। त्यो यदि सही छैन भने त्यो मलाई हेल्प माग्न सक्नुहुन्छ, म गरिदिन्छु है। ल लास्ट क्वेसन अलिकति ट्रिकी छ। के भन्छ हेर्नुहोस् है। एउटा कारखानामा पुरुष महिला र बच्चाहरूको जम्मा संख्या 18 छ भनेपछि पुरुष महिला र बच्चाको संख्या कति छ? 18 छ। पहिले बुझ्नु पर्यो, संख्या छ 18, संख्या छ 18। अनि के भन्यो? उनीहरुको एक दिनमा 4000 रुपैयाँ कमाउँछन्। टोटल वेजेस पर डे, टोटल डेली वेजेस जम्मा दैनिक कति छ त ज्याला? 4000 रुपैयाँ छ टोटल। उनीहरु एक दिनमा 4000 रुपैयाँ कमाउँछन्। सबै पुरुष महिला र बच्चाको ज्यालाको अनुपात, सबै पुरुष
महिला र बच्चाको ज्यालाको अनुपात 18:10:12 छ। ल बुझ्नुस् है, अब यो के भन्यो यसले के भन्यो, सबै पुरुष महिला र बच्चाको ज्यालाको अनुपात 18:10:12 भनेको हेर्नुस् है, वेजेस टोटल वेज लेख्दिन्छु ल, टोटल जम्मा ज्याला टोटल वेजेस अफ मेन प्लस टोटल वेजेस अफ वुमेन प्लस टोटल वेजेस अफ चिल्ड्रेन को अनुपात पो दिएको छ त है, यिनीहरुको अनुपात दिएको छ, इज टु गर्नु पर्यो। टोटल वेजेस अफ मेन इज टु टोटल वेजेस अफ वुमेन इज द टोटल वेजेस अफ चाइल्ड कति दिएको छ त, यो भने कति दिएको छ भन्दाखेरि 18:10:12 18:10:12 भनेको अर्थ के, मानौ सबै मेनको टोटल ज्याला सबै मेनको टोटल ज्यालालाई के मान्नु पर्यो 18x रुपैयाँ। सबै वुमनको टोटल ज्याला भने कति भयो 10x। सबै वुमनको चिल्ड्रेनको टोटल ज्याला भने कति भयो 12x भयो। पुरा बुझ्नुभयो, सबैजनाको मेन जति छ सबैजनाको ज्याला, वुमेन जति सबैको ज्याला र चाइल्ड जति सबैको ज्यालाको रेसियो दिएको छ भनेपछि सबै मेनको टोटल ज्याला 18x, सबै वुमेनको टोटल ज्याला 10x, सबै चिल्ड्रेनको टोटल ज्याला कति भयो त 12x। क्वेशन कहाँबाट हेर्ने भन्ने हुन्छ, पूजाजी ग्रुपमा छ नि, ग्रुपमा छ है, कहीँ देख्नु भएन, ग्रुपमा छ नि, ग्रुपमा छ पूजाजीले कसैले त्यहाँ पूजाजीलाई रिप्लाई गरिदिनुस् न है, ग्रुपमा पूजाजीले सोध्दै हुनुहुन्छ कहाँबाट क्वेशन भनेर। अब मै भेटे मै गरिदिन्थे, आज मात्र आउनु भयो अरे, म रिप्लाई तपाईको नाम के छ थाहा छैन, पूजा मेहता हो ल, ओके मैले तपाईलाई ट्याग गरिदिएँ ल, मैले तपाईलाई ट्याग गरिदिएको छु ग्रुपमा, त्यहाँ हेर्नु होला है ल। अब ल हेर्नुस् है, अब सबैको ज्याला जोडेर कति हुनुपर्छ 4000 हुनुपर्छ कि हो कि भन्नुस् त, सबैको ज्याला जोडेर सबैको जम्मा ज्याला जोड्दाखेरि त कति हो म्याक्सिमम भनेको पाउने 4000 हो भनेपछि यो जोड्दा कति भयो 40x भनेको 4000 भनेको x भनेको कति आयो त आजकल कति हुन्छ 100 रुपैयाँ, x भनेको 100, x भनेको कति भयो त, x भनेको कति भयो त 100 भयो, x भनेको 100 हो भनेपछि अब बुझ्नु पर्यो। सो सबै मेनको टोटल ज्याला कति भयो त, सबै मेनको टोटल ज्याला भयो 18 × 100, 18 × 100 कति भयो त 18 × 100, x भनेको 100 भनेको 1800 भयो। अनि सबै वुमेनको ज्याला 10 × 100 भने कति भयो 1000 रुपैयाँ भयो। अनि सबै चिल्ड्रेनको ज्याला कति भयो त 12 × 100 भनेको कति भयो 1200, कति भयो 1200, ठीक छ, कति भयो 1200। अब अरु के भन्नु हेर्नुस् त, र उनीहरुको व्यक्तिगत ज्यालाको अनुपात 6:5:3 छ। ल हेर्नुस्, सो इन्डिभिजुअल मेन को वेज अफ मेन, वेज अफ वुमन, ठीक छ, र वेज अफ चाइल्ड को व्यक्तिगत ज्याला कति छ 6:5:3 छ, 6:5:3 छ, कति छ 6:5:3। यसको मतलब के हुन्छ, एउटा मेनको दैनिक ज्याला कति भन्दियौ, एउटा मेनको दैनिक ज्याला 6x रुपीज अथवा 6y भन्दियौ, यहाँ x है यता y भन्दियौ, एउटा मेनको दैनिक ज्याला कति भयो 6y, एउटा वुमनको दैनिक ज्याला कति भयो 5y, र एउटा चाइल्डको दैनिक ज्याला कति भयो त 3y। प्रत्येकको दैनिक ज्याला दिएको छ, अब दैनिक ज्याला दिएर के गर्नु, कतिजना छन् थाहा छैन नि त, कतिजना छन् थाहा छैन। अब एउटा फर्मुला सम्झिनुस्, हेर्नुस्, नम्बर अफ मेन इन्टु हैन वेज अफ मेन हैन इन्टु वेज, नम्बर अफ मेन इन्टु वेज अफ मेन भनेको के हुने भयो भनेको टोटल वेज अफ मेन भयो कि भएन भन्नुस् त। नम्बर अफ मेन कतिजना मान्छे छन् इन्टु प्रत्येकको ज्याला
जतिजना मान्छे छन् अनि प्रत्येकको ज्याला गरेर केटाहरूको टोटल ज्याला आयो कि आएन, पुरुषहरूको टोटल ज्याला, पुरुषहरूको टोटल ज्याला दिएको छ 1800। भनेपछि नम्बर अफ मेन कति छ थाहा छैन हामीलाई, यसलाई एम लेख्थ्यौँ। नम्बर अफ मेन थाहा छैन, यसलाई एम नम्बर छ भन्ने। अब एकजना मेनको वेज कति छ, एकजना मेनको वेज छ 6y, ठिक छ। यो भनेको टोटल वेज कति भयो 1800 भनेपछि एउटा मेनको नम्बर कति रहेछ त, मेनको नम्बर रहेछ 1800/6y। यो बुझ्नु पर्यो है, एउटा मेनको नम्बर एम भने के हो, नम्बर अफ मेन। नम्बर अफ मेन कति रहेछ, एम जना छन्, एम जना पुरुष छन्, एकजना मेन छ, प्रत्येकको ज्याला 6y हो भने टोटल ज्याला कति भयो 1800। यहाँ निकालेको छ मेनहरूको टोटल ज्याला, सबै मेनको टोटल ज्याला 1800, एम जना मेन छन्, ठिक छ। अनि प्रत्येकको ज्याला 6y छ, टोटल ज्याला कति हुने भयो 1800। भनेपछि एम भनेको कति भयो 1800 × 6y। यसै गर्दाखेरि फेरि उमेनलाई डब्लु भनिदिउँ, डब्लु प्रत्येकको ज्याला कति छ 5y भनेको कति हुनु पर्यो, उमेनको कति हो 1000। भनेपछि यहाँबाट उमेनको नम्बर कति आयो 1000/5y, 1000/5y। यो इक्वेसन 2 भयो। फेरि हेर्नुहोस्, फेरि अब नम्बर अफ चिल्ड्रेन कतिजना चिल्ड्रेन भनिदिउँ, C जना चिल्ड्रेन, अनि प्रत्येकको ज्याला कति छ 3y, कति छ प्रत्येकको कति छ, कतिको ज्याला कति छ 3y, गर्दाखेरि कति भयो 1200, कति भयो 1200। भनेपछि कतिजना चिल्ड्रेन रहेछन् भनेपछि 1200/3y, इक्वेसन 3। अब यहाँ अलिकति सजिलो बनाउँदा पनि हुन्छ, यसलाई अलिकति सजिलो पनि बनाऊ। यो भने कति भयो 300/y भयो, ठिक छ। यो भने कति भयो 200/y, ठिक छ। र यो कति भयो 400/y, 400/y, इक्वेसन, ठिक छ। यो के हो, यो नम्बर अफ मेन हो, यो के हो नम्बर अफ वुमन हो, यो के हो नम्बर अफ चिल्ड्रेन हो। यसमा कन्फ्युज नहुनु है, ठिक छ। अब 6:5:3 प्रत्येकको दैनिक ज्याला, एकजना मान्छेको दैनिक ज्याला दिएको छ त, एकजना मान्छेको दैनिक ज्याला, एकजना वुमनको दैनिक ज्याला र एकजना चाइल्डको दैनिक ज्यालाको रेसियो 6:5:3 भने एकजना मेनको ज्यालालाई 6y भनिदिउँ, एकजना वुमेनको ज्यालालाई 5y भनिदिउँ, एकजना चाइल्डको ज्यालालाई 3y भनिदिउँ, ठिक छ। यही गरेको मैसाजी। अब यति भइसकेपछि हेर्नुहोस्, अब यहाँ जानु पर्यो, यहाँ हेर्नुहोस्। सो टोटल 18 जना, एम जना पुरुष छन्, डब्लु जना महिला छन्, C जना बच्चा छन्, जोडेर 18 जना छन्, हो कि न। एम भनेको कति हो 300/y, वुमन भनेको कति हो 200/y, चिल्ड्रेन भनेको कति हो 400/y गर्दा 18। सेम छ डिनोमिनेटर y राख्दिनुहोस्, 300 + 200 + 400 भनेको 18 भयो। और 3 2 5 4 900 भनेको 18y, y भनेको कति आयो 900/18 भनेको 9 दुना भनेको कति आयो, y भनेको 50 भनेको नम्बर अफ वुमेन कति रहेछ नि त भनेको 50, सरी y भनेको के हो, यो y भनेको त केही पनि होइन, y भनेको 50, y को भ्यालु 50 आयो। निकाल के भनेको छ, महिलाको प्रतिदिन आम्दानी कति होला। सो महिलाको प्रतिदिन आम्दानी कति हो, महिलाको प्रतिदिन आम्दानी 5y हो, महिलाको प्रतिदिन आम्दानी कति हो 5 है भनेपछि सो महिलाको प्रतिदिन आम्दानी भनेको कति भयो त भन्दाखेरि 5y भयो। 5y भनेको 5 × y को भ्यालु 50 भनेको 250 रुपैयाँ। महिलाको प्रतिदिन आम्दानी कति भयो त 250 रुपैयाँ भयो, ठिक छ। क्लियर छ ल, भन्नुहोस् त। यसमा केही नबुझिने छ भने सोधिहाल्नुहोस्। बडो 2-3वटा रेशियो दिएको छ है, सो कन्फ्युज गर्छ है, रेशियोले कन्फ्युज गर्छ। के छ यसमा, ठिक छ। $250 25 होइन, 2500 होइन, 250 प्रत्येकको 250। तपाईले सबैजनाको निकाल्दिनु भयो क्या हो, सबैजनाको निकाल्दिनु भयो, सबैजनाको 2500 भन्नुभयो होला। ओके 250 हो। ल आजलाई यति गरौँ है। सो यो भयो रेशियो एन्ड प्रपोर्सन। केही कन्फ्युजन छ भने ग्रुपमा भन्दा इन्डिभिजुअली मेसेज गर्नु होला, ग्रुपमा मेसेज गरे पनि हुन्छ, म टाइममा हेर्छु। यसमा अझै केही समस्या छ भने त्यो पनि भन्नु होला।
यो गऱ्यौँ हामीले रेसियो एन्ड प्रपोर्सनको प्रश्नहरू। भोलि हामी नयाँ टपिकमा डिस्कस गर्छौँ, सायद प्रफिट एन्ड लस हुन्छ होला एउटा, अर्को भनेको के हुन्छ त्यहाँ हेर्नै पर्छ, ठिक छ, सिम्पल इन्ट्रेस्ट हुन्छ कि। सो त्यसमा हामी भोलि डिस्कसन गर्ने छौँ। म बेलुकै तपाईँलाई क्वेसन पठाइदिन्छु, प्लिज क्वेसन चाहिँ मलाई लेख्न नलगाउनु होला, किनभने त्यसले गर्दा भोलि म बेलुका क्लास लिन भ्याउँदिनँ। सो त्यस कारणले गर्दाखेरि भोलि हामीले मिनिमम 10वटा क्वेसन डिस्कस गर्नुपर्ने हुन्छ बिहान 1.5 घन्टामा। सो प्लिज क्वेसन्स नेपालीमा इङ्ग्लिसमा म दुइटै पठाइदिन्छु फोटोमा, त्यसलाई तपाईँले कसरी म्यानेज गर्ने हो प्लिज गर्नु होला। म क्वेसन लेखेर बस्दिनँ है, र मैले टाइप गर्नलाई त्यति समय पनि हुँदैन अहिलेलाई है। सो किनभने यो एकदमै क्विक सर्ट कोर्स भयो मेरो लागि होइन। सो त्यस कारणले भोलि कुन च्याप्टर हुन्छ, अब बाँकी कुन छ र, अब धेरै च्याप्टर छैन बाँकीको लागि होइन, धेरै च्याप्टर छैन। सो प्रफिट एन्ड लस छ, सिम्पल इन्ट्रेस्ट छ, युनिटरी मेथड छ होला होइन। सो सिम्पल इन्ट्रेस्ट र पर्सेन्टेज गर्छौँ होला। मैले शनिबार राखेको छु युनिटरी मेथडको लागि टाइम चाहिँ है। सो युनिटरी मेथड र टाइम एन्ड वर्क चाहिँ शनिबार गर्ने, शनिबार चाहिँ 1.5 2.5 घन्टा गर्दा पनि भयो नि त शनिबार। कति बेला क्वेसन आउँछ, अब म एउटा यो क्लास आइक्यूको क्लास गर्छु, त्यस पछाडि घर जान्छु, अनि त्यस पछाडि बनाउँछु अनि पठाइदिन्छु है। अलिक लेट त लेटै हुन्छ, ठ्याक्कै चाहिँ भन्ने बित्तिकै नहोला है। सो बिहान त 6:40 छ होइन, प्लिज 6:40 6:30 हामी क्लास गर्छौँ। प्लिज 6:15 तपाईँको मेसेन्जर खोल्नु होला, राम्ररी सुत्नु पनि होला, र क्वेसन्सहरू केही पेपरमा लेखेर राख्नु होला नि है। सो त्यसो गर्दा छिटो हुन्छ, म कन्सेप्टमा धेरै टाइम दिन पाउँछु, क्वेसन लेखेर टाइम वेस्ट हुँदैन है। सो प्लिज सबैजनालाई कति बजे त नसोध्नुहोस् कि उहाँ राति 11-12 बजे 10वटा क्वेसन कलेक्ट गर्नलाई धेरै समय लाग्छ। सो 10वटा क्वेसन कलेक्ट गरेर अनि तपाईँलाई पठाइदिने हो मैले। सो टाइम त लाग्ला, बिहानको समय चाहिँ हेर्नुहोस् न, बिहानसम्म आइसकेको हुन्छ, 12 बजे अगाडि आइसकेको हुन्छ है। ओके 12 बजे अगाडि आइसकेको हुन्छ है। ल अहिले यति गरौँ, थ्याङ्क यू, बाई बाई एन्ड सी यू टुमोरो है त, ल बाई बाई।